जय मसीह सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको। आज म एउटा सानो वचन लिएर आएको छु, सुन्नुहोला। र यो वचन आज हामी आज्ञा पालन गर्यो भने के हुन्छ, आज्ञा पालनको बारेमा म सुनाउने छु। आज्ञा पालनको बारेमा साथीहरू छ कि अब उत्पत्ति 17:9 मा लेखेको छ। परमेश्वरले लेखेको वचन हो, उत्पत्ति 17:9 अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैले चाहिँ मेरो करार पालन गर्नुपर्छ। के गर्नुपर्छ रे? करार। परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैले चाहिँ मेरो करार पालन गर्नुपर्छ। तर त पछिका तेरा सन्तानहरूले पुस्तौंसम्म के भन्यो? तैले र त पछिका तेरा सन्तानहरूले पनि मेरो आज्ञा र मेरो करार बाँध्नुपर्छ, मेरो करारलाई, मेरो आज्ञालाई पालन गर्नुपर्छ भनेर भन्नुभएको थियो। तर हो पनि साथी, करार हामीले आज्ञा पालन हामीले गर्यो भने सबै परमेश्वर हामीले जे माग्यौँ, जे खोज्यौँ, जे रोज्यौँ, हामीले परमेश्वरको आज्ञा पालन गर्यो भने हामीलाई चाहिँ सबै चिज मिल्नेछ, आशिष पाइनेछ, सबै थोक मागेको जस्तो हामीले भेटाउनेछौँ भनेर परमेश्वरले भन्नुभएको छ। हामीले आज्ञा पालन गर्नु चाहिँ जरुरी हुन्छ। विश्वासी भएर मात्र होइन, बाइबल बोकेर मात्र होइन, तर चर्चमा गएर मात्र होइन, ताली पिटेर मात्र हुँदैन, तर सबभन्दा ठुलो कुरो हाम्रो आज्ञा पालन गर्नुपर्छ हामीले। यस्तै गरी प्रस्थान 19:5 मा यसरी लेखिएको छ, अब यदि तिमीहरूले मेरा कुरा साँच्चै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि परमेश्वरले भनेको छ, अब यदि तिमीहरूले मेरा कुरा साँच्चै सुन्यौ र मेरो करार पालन गर्यौ भने परमेश्वरको भयो र परमेश्वरको करारलाई र परमेश्वरको आज्ञा पालन गर्यो भने परमेश्वरले भनेका कुराहरू जस्तै वचन, यो बाइबल पढ्नु भनेको परमेश्वरसँग कुरा गर्नु हो, कुराकानी गर्नु हो। बाइबल पढ्नु भनेको, वचन बोल्नु भनेको नै परमेश्वरसँग हामीले कुरा गर्नु हो। कुरा गर्यो भने यो वचनमा सबै थोक छ, जे हामी खोज्छौँ त्यो सबै थोक यसमा छ। हामीले यसको करार बाँध्यौँ भने, हामीले पालन गर्न सक्यौँ भने र हामीलाई चाहिँ बहुमूल्य निज धन हुनेछौँ। सारा पृथ्वी मेरै भए तापनि, सारा पृथ्वी परमेश्वरकै भए तापनि हामीलाई त्यस्तै नै हामीलाई बहुमूल्य निजको हामीलाई हुनेछौँ र परमेश्वरसँगै हामी रहनेछौँ। हर टाइममा परमेश्वरसँगै हामी रहनुपर्छ र परमेश्वरको आज्ञा नै पालन गर्नु हामीले जरुरी छ। परमेश्वरसँगै रहनको लागि, परमेश्वरको राज्यको खोजी गर्नको लागि हामीले आज्ञा पालन गर्नुपर्ने जरुरी छ। यस्तै गरी प्रस्थान 20:6 मा पनि लेखिएको छ। हेर्नुहोस्, प्रस्थान 20:6 मा यसरी लेखिएको छ, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आमेन। के भन्नुभएको छ भने, तर मलाई प्रेम गर्नेहरू, सबभन्दा ठुलो प्रेम पनि हो साथीहरू। प्रेम छैन भने केही छैन। हेर्नु, संसारमा सबभन्दा ठुलो भनेको प्रेम पनि हो। माया, प्रेम गर्नुपर्छ। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु भनेको छ। आमेन। परमेश्वरमाथि हामीले परमेश्वरको आज्ञा पालन गर्यो भने, परमेश्वरलाई प्रेम गर्यो भने परमेश्वरले जान्नुहुन्छ र परमेश्वर हामीसँग जे मागे त्यो दिनुहुन्छ र हाम्रो साथमा हुनुहुन्छ हजारौं पुस्तासम्म। हाम्रो एक पुस्तासम्म होइन, दुई पुस्तासम्म होइन, हजारौं पुस्तासम्म परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। यस्तै गरी लेवी 19:36 मा लेखेको छ। लेवी 19:36 र 37 मा लेखेको छ, तिमीहरूसँग ठीक तराजु र ढक र ठीक नाप र तौलहरू राख्नु, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। आमेन। हालेलुया। परमेश्वरले भन्नुभएको छ, तिमीहरूसँग ठीक तराजु भनेको तौल्ने तराजु, ठीक र ढक र ठीक नाप र तौलहरू राख्नु,
तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने म परमेश्वर तिमीहरूका परमेश्वर हुँ। मिस्र देशबाट हामीलाई छुटाएर ल्याउने उहाँ हुनुहुन्छ, जो हाम्रो जिउँदो पिता परमेश्वर हाम्रो अहिलेसम्म साथमा हुनुहुन्छ र हाम्रो हजारौँ पुस्तासम्म साथमा हुनुहुन्छ। त्यो परमेश्वरले हामीलाई मिस्र देशबाट निकालेर हामीलाई ल्याउनु भएको, हामीसँग अझ पनि सदा सर्वदा पनि हाम्रो साथमा हाम्रो परमेश्वर हुनुहुन्छ र हाम्रो लागि परमेश्वर अझै पनि हाम्रो साथमा अझ पनि सातौँ पुस्तासम्म हजारौँ पुस्तासम्म हाम्रो साथमा रहनुहुनेछ र हाम्रो फिक्री हाम्रो चिन्ता र परमेश्वरले लानुभएको छ र हाम्रो दुःख कष्ट जहाँ जसरी उनले भोग्नुभयो, हाम्रो दुःख र कष्ट भोग्नु भए जस्तै उनले हाम्रो चिन्ता र फिक्री पनि आफूमाथि हालेको छ। हामीलाई केही पनि चिन्ता फिक्रीमा उनीहरूले हालेको छैन। आमेन। 37 मा छ लेवी 19:36 पढ्यौँ हामीले। 37 मा लेखेको छ, तिमीहरूले मेरा सबै विधि विधानहरू पालन गर, म परम प्रभु हुँ। परमेश्वरले के भनेको छ, मैले दिएका विधि र विधानहरू, मैले जो बोलेको छु वचनमा, जो मैले बाइबलमा लेखेको छु, जो मैले बोलेका शब्दहरू छन्, जो मेरा विधि विधानहरू छन्, त्यो सबै पालन गर, पालन गर्न सिक र पालन गर। म परम प्रभु हुँ। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। हाम्रो लागि फिक्री गर्ने, हाम्रो लागि खानाको फिक्री गर्ने, नौकरीको लागि फिक्री गर्ने, लुगा कपडाको फिक्री गर्ने, सङ्कष्टको जस्तै भनौँ परमेश्वरले भनेको छ भजन सङ्ग्रह 50 को 15 मा परमेश्वरले भनेको छ कि सङ्कष्टको दिनमा मलाई पुकार, म तँलाई छुटाउने छु, तैँले मेरो महिमा गर्नेछस् भन्ने भनेको छ। हामीमा सङ्कष्ट आएको बेलामा मात्र हामी परमेश्वरलाई पुकार्छौँ र परमेश्वरले सदा सर्वदा हामीसँग रहनुहुन्छ। हामी सङ्कष्ट परेको दिनमा मात्र आफ्नो मतलब निकालेर मात्र हामी पुकार्छौँ, तर परमेश्वरले यस्तो गर्दैनन्। उनी सदा सर्वदा हामीले गरे पनि हामीले नगरे पनि हाम्रो भलाइको लागि सदा सर्वदा हाम्रो साथमा हुन्छन्, किनभने उनी हाम्रो पिता हुनुहुन्छ। उहाँ फिक्री चिन्ता हाम्रो धेरै उनीहरूले मान्नुभएको छ र हामीले परमेश्वरमाथि परमेश्वरको पालन गर्नु, आज्ञा पालन गर्नु, विधि विधानहरू पालन गर्नु हामीले जरुरी छ साथीहरू। धन्यवाद। अब हामी व्यवस्था 5:1 मा जानेछौँ। व्यवस्था 5:1 मा यसरी लेखेको छ, मोसाले सबै इस्राएलीहरूलाई बोलाएर भन्नुभयो, हे इस्राएली हो, आज मैले तिमीहरूलाई दिएका विधि र विधान सुने र ती होसियारी साथ पालन गर। जुन विधि विधानहरू इजरायली हो भनेको छ परमप्रभुले, जुन विधि विधानहरू मैले दिएका छन् तीन विधा होसियारसँग पालन गर, होसियारका साथमा पालन गर भनेको छ। हामीलाई भन्नुभएको छ। अझ उही कुरा आएको छ, हामीले पालन नगरेर केही पनि हुँदैन। हामीले परमेश्वरको विधि विधान, परमेश्वरको आज्ञा, परमेश्वरका वचनहरू सबै जो लेखिएको छ हामीले पालन गर्न जरुरी छ। पालन गर्यो भने हामीलाई आशिष पाइनेछ, धेरै हामीलाई सुख हुनेछ भनेर भन्नुभएको छ। धन्यवाद। व्यवस्था 5:32 ले भनेको छ, यसकारण परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मान्न याद राख। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मान्न याद राख, तिमीहरू देब्रे दाहिने कतै नलाग। परमप्रभुले भन्नुभएको छ परमेश्वरको आज्ञा मान्न याद राख। हामीले कहिल्यै पनि परमेश्वरलाई भुलिनु हुँदैन, बिर्सनु हुँदैन। किनभने परमेश्वरले हाम्रो लागि प्रभुले दुःख उठाउनु भयो, कष्ट उठाउनु भयो, हाम्रो लागि पीडा सहनु भयो, हाम्रो लागि शुद्ध पवित्र अनमोल रगत बहाउनु भयो, हाम्रो लागि प्रभुले क्रुसमा भारी बोक्नु भयो, हाम्रो लागि चुटाइ खानुभयो, पिटाइ खानुभयो, किटाइ खानुभयो, किला खानुभयो, भाला खानुभयो, मुकुट पहिर्नुभयो र हामीले हाम्रो लागि फेरि गाडिनु भयो, मारिनु भयो र फेरि उनी जीवित उठेर बौरी उठिनु भयो। तेस्रो दिनमा बौरी उठेर हामीलाई माया गरेर फेरि यो संसारमा हामीलाई दलदली हिलो, पापको दलदली हिलोबाट हामीलाई उम्काएर हामीलाई संसारको उज्यालोमा राख्नुभयो, हाम्रो आँखा खोल्नुभयो। हामीले कसरी भुल्ने, हामीले भुलिने कुरो छैन। हामीले कसरी परमेश्वरलाई भुलेर परमेश्वरका विधि विधानहरूलाई सदा सर्वदा याद गर्नुपर्छ र सदा सर्वदा त्यो पालन गर्न सिक्नुपर्छ र सदा सर्वदा हामीले आज्ञा पालनतिर लाग्नुपर्छ।
किनभने उहाँ हाम्रो बुवा हुनुहुन्छ, हाम्रो लागि रगत बहाउने पिता, हाम्रो लागि ज्यान गुमाउने पिता, हाम्रो लागि ज्यान बलिदान, हाम्रो पापको लागि, हामी मानिसको पापको लागि उनी क्रुसमा आफै बलिदान भए, आफ्नो ज्यान बलिदान गरे उनीहरूले प्रभुले। र कति महान हुनुहुन्छ हेर्नुहोस् त, उनी कति महान हुन्छ। हाम्रो लागि क्रुसमा उतार्नु परेर हातमा किला खानुभयो, मुटुमा भाला खानुभयो, काँडी मुकुट पहिर्नुभयो। र प्रभु कति भलो हुनुहुन्छ, कति महान हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, कति मायालु हुनुहुन्छ प्रभु। हेर्नुहोस् त, हामीले त्यतिखेर हाम्रो लागि उहाँले गर्नुभयो र हामीलाई संसारमा ल्याउनुभयो, हामीलाई 2-4 कुरा बोल्ने अधिकार र मौका दिनुभयो र हामीले उनीहरूलाई के दिन सकेका छौँ? अझसम्म हामीले केही पनि हामीले दिन सकेका छैन। साथीहरू, केही दिन नदिन हामीले सक्यो भने हामी मानिससँग के नै छ र हामी के दिन सक्छौँ? हामी खालि परमेश्वरलाई धन्यवादको भेटी हामीले चढाउनुपर्छ। साँझ बिहान नभुलिएर प्रभुको आज्ञा पालन हामीले गर्नुपर्छ र प्रभुको वचन पालन गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद हामीले चढाउनुपर्छ र हाम्रो जीवनमा राम्रो हुनेछ। धन्यवाद। व्यवस्था हामीले परमेश्वरले को लागि दाहिने बायाँ, हामीले दायाँ बायाँ हुनु हुँदैन। देब्रे दाहिने हामीले कता हुँदैन, हामीले परमेश्वरसँगै चल्नुपर्छ। परमेश्वरसँगै नचल्न सक्यो भने हामीले मनमा राख्यो भने हामीले वचन चाहिँ परमेश्वरका वचन चाहिँ हामीले पालन गर्न सक्नु पर्यो, आज्ञा पालन गर्नु पर्यो। हामीले वचनतिर लाग्नु पर्यो, वचन उनले बोलेका शब्दहरूलाई पालन गर्न सक्नु पर्यो। हामीले हाम्रो जीवनमा पक्कै नै हामीलाई राम्रो हुनेछ। हामी भन्छौँ क्रिस्चियन भएर त किन मरिस, क्रिस्चियन भएर तँलाई विश्वासी भएर किन त्यसलाई बिमार उठ्यो, किन रोग निको भएन भनेर हामी भन्दछौँ। तर साथीहरू, हामीले आज्ञा पालन गरेको छैन, हामीले वचन पालन गर्न सकेको छैन, परमेश्वरलाई चिन्न सकेको छैन। जति उनीमाथि शक्ति थियो, जति उनीमाथि सत्यता थियो, उति सत्यतामा हामीले चल्न सकेका छैन। उति सत्यता नभए पनि उसको आधा पर्सेन्ट, 0.5% हामीले 10% पनि बुझेका छैनौँ। 10% सत्यता छैन, हामी 1% सत्यता हामीमा छैन। अहिले चर्चबाट आयौँ, चर्चबाट आएपछि बाहिर आएर हामी अनैतिक काम गर्छौँ, तिर लाग्छौँ। त्यो किन? शैतानले अट्याक गर्न खोज्छ हामीलाई, शैतानले झुक्याइराखेको हुन्छ। तर शैतानमाथि विजय गर्नको लागि चाहिँ हामीले आज्ञा पालन गर्नु र वचन पालन गर्नु हामीले जरुरी छ साथीहरू। जरुर वचन पालन गऱ्यौँ भने हाम्रो जीवनमा हामीले मागे जस्तै र हामीले खोजे जस्तै हामीले भेटाउनेछौँ भन्नुभएको। धन्यवाद। व्यवस्था 5:33 भनेको छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हिड्न भनी आज्ञा गर्नुभएका सबै मार्गमा हिँड, ताकि तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरू जीवित रहौँ र तिमीहरूको कल्याण होस् र तिमीहरूको आयु लामो होस्। हेर्नुहोस्, परमेश्वरले कति मिठो मजाको कुरा भनेको छ। परमेश्वरले यहाँ भनेको छ, जुन आज्ञा गर्नुभएका सबै मार्गमा, जुन परमेश्वरले दिएको आज्ञाको मार्गमा हिँड, जहाँ परमेश्वरले हिँड भनेको छ त्यही मार्गमा हामी हिँडौँ। त्यही मार्गमा हामी हिँड्यो भने हामीलाई अधिकार गर्ने देशमा तिमीहरू जीवित रहोस् र हाम्रो आयु चाहिँ लामो होस् भनेर भन्नुभएको छ। हाम्रो आयु लामो हुनेछ, किनभने हामीले त्यो मार्गमा हिँड्यौँ भने, हामीले त्यो परमेश्वरले भने जस्तै हामीले गऱ्यौँ भने, त्यो आज्ञा पालन गऱ्यौँ भने, त्यही वचन पालन गऱ्यौँ भने, त्यसरी त्यही सही मार्गमा हामी हिँड्यौँ भने हामीलाई हाम्रो आयु चाहिँ लामो बढाउनेछ भनेर भन्नुभएको छ। धन्यवाद भएको हो, परमेश्वरलाई धन्यवाद भएको होस्। यो होस् 23:6 ले भनेको छ, यो होस् 23:6 ले भनेको छ, यसकारण मूसाका व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा साहसपूर्वक पालन मान र त्यसबाट तिमीहरू दाहिने देब्रेतिर नलाग। दायाँ बायाँ कतै नभएर, दायाँ बायाँ कतै नसम्झेर त्यही साहसपूर्वक पालन गर र मान। त्यही हामीले साहसपूर्वक भएर त्यही मान्नुपर्छ। त्यसबाट तिमीहरू हामीलाई दाहिने देब्रे नलागेर, हामीले कतै नलागेर, हामीले पक्कै पनि हामीले त्यो साहसपूर्वक भएर पालन गर्नुपर्छ भनेर भन्नुभएको छ। धन्यवाद। 1 सामुएल 15:22 ले भनेको छ, तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो।
आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा अरू भन्नुभएको छ। तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुको आज्ञा पालन नै रुचाउनुहुन्न भनेको छ। परमेश्वरको आज्ञा पालन हामीले सबैभन्दा रुचाउने चिज नै हामीले परमेश्वरको आज्ञा पालनमा हामीले रुचाउनुपर्छ भनेको छ। यस्तै भजन सङ्ग्रह 25 को 10 मा भनेको छ। भजन सङ्ग्रह 25 को 10 मा भनेको छ उहाँको करारका शर्तहरू पालन गर्नेहरू जातिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। आमेन, हालेलुया। भजन सङ्ग्रह 103 को 17 र 18 मा भनेको छ। 17 मा भनेको छ तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिमीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। आमेन, हालेलुया। परमप्रभुले भन्नुभएको छ आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिमीहरूका छोरा नातिमाथि अनन्तदेखि अन्तसम्म रहन्छ। हाम्रा छोरा नातिदेखिसम्म पनि पुस्तासम्म पनि अघि नै प्रभुले भन्नुभएको छ म तिम्रो हजारौँ पुस्तासम्म रहनेछु भनेर भन्नुभएको छ, साथमा रहन्छु भनेर भन्नुभएको छ। यस्तै नै हाम्रो नाति छोरा सम्म पनि प्रभुले अनन्तदेखि अनन्तसम्म रहनुहुन्छ। आमेन। एक 103 को 18 मा भनेको छ। भजन सङ्ग्रह 103 को 18 मा भनेको छ तिनीहरूमाथि म जसले उहाँको करार पालन गर्दछ र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्दछ। जसले करार पालन गर्दछ उहाँका आदेशहरू पालन गर्न ख्याल गर्दछ। जसले करार पालन गर्न सक्छ उसले नै आदेशहरू पालन गर्न पनि ख्याल राख्छ भनेको छ। अब भजन सङ्ग्रह 111 को 10 मा भनेको छ परमप्रभुको भए बुद्धको सुरुको उहाँका आदेशहरू पालन गर्नेहरूको समझ शक्ति ठीक हुन्छ। उहाँ प्रशंसा सधैँभरि रहिरहन्छ। उहाँ प्रशंसा सधैँभरि रहिरहन्छ। उहाँलाई चाहिँ परमप्रभुको सुरुको हो उहाँका आदेशहरू र पालन गर्नेहरूको समझ शक्ति ठीक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। आमेन, धन्यवाद। अब यहाँ भनेको छ भजन सङ्ग्रह 119 को 2 मा भनेको छ धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। आमेन, हालेलुया। परमेश्वरले भनेको छ धन्यका हुन् उन मान्छे जो धन्यका हुन् जसले उहाँका जसले परमेश्वरका कानुन पालन गर्दछन् उहाँलाई सम्पूर्ण हृदयले खोज्दछ। तिनी मान्छे चाहिँ के हुन्? धन्यका हुन् भनेको छ। धन्यका मान्छे हुन् जो उहाँको कानुन पालन र उहाँको सम्पूर्ण हृदयले खोज्दछ, वो चाहिँ धन्यका हुन् भनेर भन्नुभएको छ परमेश्वरले। उपदेशक 12 को 3 मा उपदेशक 12 को 13 ले भनेको छ अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो। सबै कुरा सुनिसकेका छन् भनेको छ। सबै कुरा हामीले सुनिसकेका छौँ तर कुराको निष्कर्ष यही हो भनेको छ। अब के हो कुराको निष्कर्ष? यही हो परमेश्वरको भय राख, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। आज्ञा पालनकै बारेमा आज हामीले वचन पढेका थियौँ। तर के भन्नुभएको छ भने परमेश्वरको भय राख, परमेश्वरको भय राख, भय मान र आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। सबभन्दा ठुलो आज्ञा पालन गर्नु नै मानिसको कर्तव्य हो र यो कर्तव्य भनेको यही हो। सबभन्दा पहिले हामीले आज्ञा पालन गर्नुपर्छ।
भयो राख्ने र आज्ञा पालन गर्नुपर्छ। मत्ती 5 को 19 मा भनेको छ, यसै कारण जसले यी आज्ञाहरू मध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। जो आफूभन्दा सानोलाई उल्लङ्घन गर्छ त्यो स्वर्गको राज्यमा धेरै ठुलो कहलाइनेछ भन्नुभएको छ। जो आफूभन्दा सानो गरिब, आफूभन्दा सानोलाई, गरिब गुर्दालाई, अपाङ्गहरूलाई, जो पढेको मान्छेलाई जो उसलाई उल्लङ्घन गर्छ त्यो चाहिँ परमेश्वरको राज्यमा ठुलो कहलाइनेछ भन्नुभएको छ। आमेन, हालेलुया। मत्ती 7 को 21 मा भनेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसहरू मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। प्रभुले भन्नुभएको छ, जो स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिता, जो स्वर्गमा हुनुहुने पिताको इच्छालाई पालन, उनको इच्छा जस्तो छ। उनको इच्छा कस्तो छ भने चोरी नगर्नु, डकैती नगर्नु, व्यभिचार नगर्नु, अत्याचारी नगर्नु, हत्याहिंसा नगर्नु, अर्कामाथि झुटो नबोल्नु, उनमाथि उनलाई यसोमा इच्छावालो मान्छेलाई उनी मन पराउँछन्। उनको आज्ञा, उनको इच्छा यस्तो, उनको हामीले पालन गऱ्यौँ भने, उनको इच्छा जस्तो छ त्यस्तै हामीले मान्यौँ भने, त्यस्तै गरी हामीले पालन गऱ्यौँ भने चाहिँ हामीलाई परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। हामीले त्यस्तो मानिस भएर हामीले चल्यौँ भने, त्यस्तो उनको छोरा भएर हामीले हिँड्यौँ भने, सत्य झुटा कसैसँग झुटा नलगायो भने, हामीले गलत व्यभिचारतिर, गलत भावनातिर हामीले नगएर परमेश्वरका वचनहरू र आज्ञाहरू पालन गऱ्यौँ भने हामी स्वर्गको राज्यमा हामी प्रवेश हुनेछौँ। धन्यवाद। मत्ती 7 को 24 मा भनेको छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टान माथि बनायो। धन्यवाद। आमेन। जसले मेरा यी वचन सुन्छ, जो परमेश्वरले लेखेका वचन छन्, जो परमेश्वरले लेख्नुभएको वचनको शब्द छन्, यी वचनहरू जसले पालन गर्छ, एकजना बुद्धिमानसँग, जो सबैभन्दा बढी बुद्धिमानी छ, त्योसँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनाउँछ। चट्टानमाथि घर बनायो भने कहिल्यै पहिरो जानबाट, बाढीबाट, कसैबाट पनि त्यो जाने छैन। त्यस्तो घर बनाउने छु भनेर परमेश्वरले भनेको छ। आमेन। मत्ती 12 को 50 मा भनेको छ, किनभने स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ, त्यही नै मेरो भाइ र मेरो बहिनी र मेरी आमा हुन्। आमेन। के भन्नुभएको छ भने, जसले मेरा पिताको इच्छा पालन गर्दछ त्यही नै मेरा भाइ बहिनी र मेरा आमा बुवा हुन् भनेर भन्नुभएको छ। आफ्नो आमा बुवालाई पनि जस्तै परमेश्वरकी आमा आएर तिम्रो आमा आयो भन्दा पनि उनी बाहिर गएन, उनले भनेको थियो, जस्तै मेरा भाइ बहिनी मेरा आमा बुवा भनेका नै तिमी हो। जसले आज्ञा पालन गर्दछ, परमेश्वरको भयो मान्छ, जसले वचन पालन गर्छ, जो परमेश्वरको आज्ञा पालनभित्र रह्यो, र त्यही नै परमेश्वरको छोरा हो भनेर, भाइ बहिनी आमा बुवा त्यही हो भनेर भन्नुभएको छ। आमेन। धन्यवाद छ परमेश्वरलाई। धन्यवाद भएको आज म आज्ञा पालनबाट मैले 2-4 वचन पाएको थिएँ, त्यसैले मैले यो आज्ञा पालनको वचनलाई मैले यसरी भिडियो बनाएर मैले भनेको छु। मैले यो वचन बोलेको छु, परमेश्वर म बोलेको होइन, परमेश्वरले भन्नुभएको शब्दलाई मैले पढेको हो। धन्यवाद। परमेश्वरलाई धन्यवाद भएको। सबैलाई, विश्वासीजनहरूलाई सबैलाई मेरो तर्फबाट जय मसीह टक्राउन चाहन्छु। फेरि भेटौँला यो भिडियोबाट। बिदा हुन्छु। जय मसीह सबैलाई। आमेन।